नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति हो कार्यक्रम चित्रपट। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रममा हामीले नेपाली चलचित्र सम्बन्धी विविध जानकारीहरू यहाँ माझ प्रस्तुत गर्दै आइरहेका छौँ नै, त्यसको साथसाथमा विभिन्न सामग्रीहरूद्वारा यहाँलाई मनोरञ्जन पनि दिलाउँदै आइरहेका छौँ। चित्रपटमा पर्दा पछाडिका कथाहरू पनि हामीले प्रस्तुत गर्दै आइरहेका छौँ, जनविचार पनि प्रस्तुत गर्दै आइरहेका छौँ भने सरकारवाला पक्षहरूका विभिन्न विचारहरू पनि हामीले यहाँ माझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले केही पर्दा पछाडिका कुराहरू गर्नेछौँ। पर्दा पछाडिको कुरामा हामीले विदेशमा नेपाली चलचित्र प्रदर्शनको बारेमा विविध कुराकानी गर्नेछौँ। कतिको चुनौती छ त विदेशमा नेपाली चलचित्र प्रदर्शनको लागि, यस विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। भने नेपालमा वर्षेनी सयौँको सङ्ख्यामा चलचित्र रिलिज हुन्छन्, तर केही निर्माताले मात्र आफ्नो पैसा फिर्ता पाउँछन्। ती फिर्ता पाउने निर्माताले पनि समयमा पैसा फिर्ता नपाएर रुवावासी चल्ने गर्छ। हलवालाले समयमा पैसा नदिएको गुनासो चलचित्र निर्माताको छ। क्यासमा बिक्री हुने टिकटबाट प्राप्त भएको रकम पनि हलवालाले आफ्नो मनोमानी तरिकाले दिने गरेको गुनासो निर्माताहरूको छ। यस विषयमा पनि आज हामीले कुराकानी गर्न गइरहेका छौँ। न्यूज स्टोरीज। यो शुक्रबारबाट हलहरूमा 3 नेपाली चलचित्र एकसाथ प्रदर्शनमा लागेका छन्। चलचित्र कहीँ कतै टिन एज र पिरिम पर्या छन् एकसाथ प्रदर्शनमा आएका हुन्। सबिर श्रेष्ठ निर्देशित चलचित्र कहीँ कतैबाट शिवानी गिरी र सोनम बर्फुङपाले डेब्यू गरेका छन्। दिलीप रायमाझी, उमा बेबी गिरी, किशोर खतिवडा लगायतका कलाकारहरूको पनि अभिनय रहेको कहीँ कतैमा अर्जुन जीसीको सम्पादन र बाबु श्रेष्ठको छायाङ्कन रहेको छ। चलचित्रका गीतमा सचिन सिंह र लक्की सिटौलाको सङ्गीत सुन्न सकिन्छ। अभिनेत्री उमा बेबी निर्मित चलचित्र कहीँ कतैले सिक्किम प्रदर्शनबाट पनि सुखद प्रतिक्रिया पाएको थियो। सञ्चारकर्मी प्रकाश सुवेदीले अब चलचित्र निर्देशन गर्ने भएका छन्। शनिबार आफ्नो 50औं जन्मदिन मनाउँदै गर्दा उनले चलचित्रको औपचारिक रूपमा निर्माण घोषणा गरे। चलचित्र बकमफुसी राजाबाट फिचर फिल्म निर्देशक बन्न लागेका सुवेदीको चलचित्र कमेडी जनरामा निर्माण हुनेछ। सुवेदी फिल्म्सको ब्यानरमा बन्न लागेको चलचित्रमा गणेश सुवेदीले लगानी गर्दैछन्। सुनिल श्रेष्ठको स्क्रिप्ट रहेको फिल्मका प्रमुख कलाकारको भने घोषणा गरिएको छैन। केही दिनमा नै चलचित्रका कलाकारहरूको नाम सार्वजनिक गरिने निर्माण पक्षले जानकारी दिएको छ। बकमफुसे राजालाई विष्णु कल्पितले छायाङ्कन गर्नेछन्। चलचित्रका गीतमा अर्जुन पोखरेलको सङ्गीत रहनेछ। हर्के हवलदार र रिसानी माफ पाउँ जस्ता हास्य टेलिसिरियल निर्देशन गरिसकेका पत्रकार सुवेदीले यसअघि चलचित्र सम्बन्धी कार्यक्रम रजतपट सञ्चालन गर्ने गरेका थिए। चलचित्र रेनीको ट्रेलर र गीत एकसाथ सार्वजनिक गरिएको छ। गिरी श्रीजाल निर्देशित चलचित्रको ट्रेलरमा अभिनेता दीपक ढकाल र सनम मल्ल बीचको प्रेम रोमान्स द्वन्द्व र बिछोड देख्न सकिन्छ। त्यस्तै मलाई नाई नाई बोलको सार्वजनिक गीतले यो जोडीको प्रेम भाव देखाएको छ। भिडियोमा दुवै रोमान्टिक मुडमा प्रस्तुत भएका छन्। पुष्कर सुनवारको सुर र सङ्गीत रहेको उक्त गीतलाई मदन खड्काले कोरियोग्राफी गरेका हुन्। विमला मल्ल र सञ्जीव मल्ल निर्मित चलचित्र रेनीमा सरोज खनाल, सनम मल्ल, दीपक ढकाल, सुरवीर पण्डित, रमेश लम्साल, बबिता लम्साल, टङ्क डुम्रे, गुरु भुटिया, विजय तिखातारी लगायत कलाकारहरूले अभिनय गरेका छन्। शाही मल्ल फिल्म्सको ब्यानरमा निर्मित चलचित्रलाई जयराम रिजालले खिचेका हुन्। चलचित्र रेनी भाद्र 8 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। सुपरस्टार अनमोल केसीको प्रमुख भूमिका रहने चलचित्र ए मेरो हजुर 3 छायाङ्कन हुनु अगावै प्रदर्शन मिति घोषणा गरिएको छ। यसै चलचित्रकी निर्देशक झरना थापाले आफ्नो आधिकारिक फेसबुकमा एक पोस्टर सेयर गर्दै रिलिज डेटको जानकारी दिएकी हुन्। दोस्रो पटक निर्देशन गर्न लागेकी अभिनेत्री झरना थापाले फिल्मको रिलिज क्यालेन्डर यस वर्षको अन्तिम रोजेकी छिन्। असोज 5 गतेबाट छायाङ्कन सुरु गरिने चलचित्र ए मेरो हजुर 3 यसै वर्षको चैत्र 29 गते रिलिज हुनेछ। यसै चलचित्रबाट झरनाकी छोरी सुहाना थापाले डेब्यू गर्दैछिन्। चर्चित अभिनेता अनमोल केसीसँग उनको जोडी बाँधिँदैछ। ए मेरो हजुर 2 बक्स अफिसमा सुपरहिट भएपछि पुनः अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता सलिन मान बानियाको जोडी तेस्रो सिरिजमा दोहोरि चर्चा थियो। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा सुनिल कुमार थापा निर्माता रहने ए मेरो हजुर 3 अनमोल जोडिएसँगै फिल्मको दर्शकमा छायाङ्कन अगावैदेखि व्यग्र प्रतीक्षा भइरहेको छ।
एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई स्वागत छ। यो हो कार्यक्रम चित्रपट, म रहेको छु जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र फिल्मी कार्यक्रम हो, जसमा नेपाली चलचित्र सम्बन्धित विभिन्न जानकारी र मनोरञ्जन यहाँले पाउँदै आइरहनु भएको छ। अब पालो रहेको छ भोइस अफ द विकको। आजको भोइस अफ द विकमा हामीले केही चलचित्र निर्मातालाई सोधेका छौँ कि तपाईँहरूले पैसा समयमा पाउनुपर्छ कि पर्दैन, जसले चलचित्रमा करोडौँ लगानी गरेका छन्, जसले चलचित्र चलाउनको लागि विभिन्न दुःख कष्टहरू झेल्छन् उनीहरूले समयमा पैसा आफ्नो फिर्ता पाउँदैनन्, जसले फाइदा गरेका छन् उनीहरूले पनि पाउँदैनन्। फाइदा नगर्ने चलचित्रहरूको त कुरै छोडौँ। हलवालाले समयमा कहिल्यै पनि पैसा दिएको कुरा निर्माताले बताउन सक्दैनन्, किनकि केही नभए पनि 3 महिना अथवा 6 महिना वर्ष दिन हलवालाले चलचित्र निर्मातालाई उनीहरूले कमाएको पैसा फिर्ता दिनको लागि लगाउँछन्। टिकट कहिले पनि उधारोमा बिक्दैन, पब्लिकले टिकट पैसा तिरेर मात्रै पाउँछन् र 100% पैसामा कारोबार हुन्छ चलचित्रका टिकटहरू। तर पनि निर्माताले समयमा पैसा किन पाउँदैनन् त? के यो प्रथा यत्तिकै रहनु उचित छ? किन बोल्दैनन् चलचित्र निर्माताहरू र सरकारवाला पक्षहरू? आज हामीले केही निर्मातालाई यो विषयमा सोधेका छौँ। अबको पालो भोइस अफ द विकको। भोइस अफ द विक। अब यो कुरो चाहिँ राज्यकोबाट हो कि या बोर्डबाट हो कि फिल्म बोर्डबाट हो कि या हलबाट हो कि या निर्माताकोबाट हो, होइन, यो कुरा चाहिँ छानबिन गर्नुको लागि चाहिँ प्रड्युसर भयो, हलको भयो, होइन, फिल्म बोर्ड भयो, होइन, यो मिटिङ त भइरहेको छ अहिलेसम्म, होइन, यो आउने अब कतिवटा फिल्मले लाखौँ कमायो भन्छ, करोड कमायो भन्छ, तर निर्मातालाई सोद्धाखेरि त्यो पैसामा हातमा पुगेको हुँदैन, होइन। अब हामीले फिल्म त बनायौँ, हामीले क्यास पैसा कसैले उधारो गर्दैन, हलमा जाँदाखेरि पनि हामीले हरेक पैसा तिरेको हुन्छौँ, सुटिङमा पनि कहीँ पनि। त यो चिज चाहिँ एउटा भन्नुपर्दाखेरि बोर्डले चाहिँ निर्णय गर्नुपर्ने कुरा होइन, यो त अब तपाईँको गर्नु पर्ला भन्दा पनि गरिहाल्नु पऱ्यो, होइन, किनभने हामीले एउटा फिल्म बनाउनु भनेको आजको दिनमा सजिलो कुरा होइन, त्यसमाथि हाम्रो जस्तो सानो मार्केटमा, र हामीले क्यास लगाएर टाइम लगाएर दुनियाँ परिश्रम खर्च गरेर चाहिँ हुन्छ नि हामीले लगाएको चिजमा चाहिँ टिकट क्यासमा तिरेर टिकटलाई हामीले लिँदाखेरि पनि हामीले प्रड्युसरले चाहिँ उठिसकेको मुनाफा कमाएको फिल्मबाट पनि पैसा उठाउनलाई तपाईँले भनेको जस्तो 3 महिना 6 महिना अझ वर्ष दिन उस्तै कमजोर निर्माता पऱ्यो भने वर्ष दिन पनि झुलाउने अवस्था छ। यो चाहिँ समुदाय युगले तत्कालै अन्त्य गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसले एउटा अत्यन्त निरुत्साहित पार्ने वातावरण भएको छ। पैसा कहिले फिर्ता पाउने, चलेर पनि अब अहिले भैरी चलेको सिनेमा भनेर अहिले तपाईँ हामीलाई थाहा छ, तर चाहिँ त्यो पैसा खोइ हाम्रो निर्माताहरूले कहिले पाउने हो हामीलाई त्यो ठेगान छैन अहिलेसम्म। त्यसो भएको हुनाले एउटा सिस्टम मलाई के लाग्छ भने यो एउटा सानो झिल्कोको सुरुवात भएको हो बक्स अफिस, होइन, एउटा आमूल परिवर्तनै हुने जरुरत छ। जहाँ पनि जब क्यासको कुरा आउँछ त्यहाँ चाहिँ लिने र दिनेको बिचमा खटपट जहाँ जहिले पनि बाँकी देखिन्छ, होइन, त्यहाँ सिनेमा क्षेत्रमा चाहिँ सबैभन्दा बढी देखिन्छ। त्यस कारणले चाहिँ यो चाहिँ कस्तो पनि हो जस्तो मलाई लाग्छ भन्दाखेरि यो निर्माता र हलवालाको बिचको एउटा समन्वय गर्ने जुन व्यक्ति हुन्छ नि, ती व्यक्तिले सही काम चाहिँ एउटा सही काम या सही के अरे त्यो डिसिजन नगरिदिएको कारणले पनि हो कि जस्तो लाग्छ। तर अब जब पैसा कुरा आएपछि हलवालाले चाहिँ क्यासमा टिकट बेचेपछि उनीहरूले चाहिँ तुरुन्तै हिसाब गरेर रसिद त्यो हामीले पाउनुपर्ने पैसा चाहिँ हामी तुरुन्तै पाउनुपर्ने हो। तर अब यो बिचमा चाहिँ अहिले भर्खर पनि के अरे पहलहरू भएको देखिन्छ। यो के हो भन्दाखेरि यो चाहिँ अलिकति हेपा प्रवृत्ति हो। यो हलवालाले जहिले पनि निर्माताहरूलाई चाहिँ हेपेर, होइन, एक किसिमको एउटा दमनै गरेर चाहिँ उनीहरू अगाडि हामी अगाडि बढ्छौँ भन्ने उहाँहरूको चाहिँ एउटा मानसिकता हो। त्यो भएको कारणले चाहिँ त्यो मानसिकताबाट जबसम्म हलवालाहरू या हलवालाहरू हुनुहुन्छ उहाँहरू चाहिँ टाढा रहनु भएन भने यो यसले चाहिँ भोलि फेरि अर्को एउटा ठुलो समस्या चाहिँ निम्ताउँछ भन्ने मलाई लाग्छ। दर्शकबिन, यहाँले केही चलचित्र निर्माताका गुनासो त सुनिसक्नु भएको छ कि समयमा पैसा फिर्ता पाउनु पर्छ कि पर्दैन। यो विषय यो कुरा सम्बन्धित निकायले यही कार्यक्रम मार्फत पक्कै पनि सुन्नेछ, र हाम्रो त्यो एउटा सानो प्रयास पनि हो कि निर्माताले आफ्नो पैसा समयमै पाउनुपर्छ। अबको पालो स्पेसल रिपोर्टको। दर्शकबिन, केही चलचित्रहरू अब रिलिजको क्रममा रहेका छन् र आगामी दिनमा रिलिज हुने केही चलचित्रको बारेमा हामीले तपाईँलाई मनोरञ्जनका साथमा केही जानकारी दिने प्रयास पनि गर्दैछौँ। अबको पालो स्पेसल रिपोर्टको। स्पेसल रिपोर्ट। चलचित्र रेनी 8 गतेबाट प्रदर्शनमा आउँदैछ। सामाजिक विषयलाई प्रस्तुत गरी निर्माण गरिएको चलचित्रमा दीपक ढकाल र सनम मल्लले जोडी बाँधेका छन्।
चलचित्रको ट्रेलर र गीत हालै मात्र सार्वजनिक गरिएको हो। गिरीश रिजाल निर्देशित चलचित्रको ट्रेलरमा अभिनेता दीपक ढकाल र सनम मल्ल बीचको प्रेम, रोमान्स, द्वन्द र बिछोड देख्न सकिन्छ। दुई प्रेमी प्रेमिका बीचको माया प्रेम अनि त्यसैको कारण परिवारमा निम्तने द्वन्द नै चलचित्रको मूल कथा हो। अभिनेत्री सनम मल्ल यसै चलचित्रकी स्क्रिप्ट राइटर र गीतकार समेत हुन्। नव अभिनेत्री सनमले रेनीमा माया, प्रेम, हाँसो, रोदन, द्वन्दलाई प्रस्तुत गरिएको जानकारी दिन। दर्शकले आफ्नो चलचित्र मन पराउने कुरामा उनी विश्वस्त छिन्। अभिनेता दीपकले पनि रेनीको स्क्रिप्टले निकै मन छोएको बताउँदै आम दर्शकले चलचित्र सफल गराइदिने विश्वास व्यक्त गरे। यता निर्देशक गिरी पनि रेनी आफ्ना लागि विशेष भएको बताउँदै दर्शकले मन पराउने दावी गर्छन्। विमला मल्ल र सञ्जीव मल्लले निर्माण गरेको चलचित्र रेनीमा सरोज खनाल, सनम मल्ल, दीपक ढकाल, सुरवीर पण्डित, रमेश लम्साल, बबिता लम्साल, टङ्क डुम्री, गुरु भुटिया, विजय तिखातारी लगायत कलाकारले अभिनय गरेका छन्। शाही मल्ल फिल्म्सको ब्यानरमा निर्मित चलचित्रलाई गोविन्द शाहीले वितरण गर्दैछन्। जयराम रिजालले खिचेको चलचित्रका गीतमा विनोद खुम्बुको सङ्गीत छ। चलचित्रको द्वन्द राजु किरातीले निर्देशन गरेका हुन्। भदौ 1 गतिबाट अल नेपाल रिलिज हुन लागेको नेपाली कथानक चलचित्र ब्ल्याकको टिमले चलचित्र प्रचार प्रसारलाई तीव्र बनाएको छ। प्रचार प्रसारको क्रममा बिर्तामोड, दमक, धरान, इटरी, हेटौँडा, चितवन हुँदै पोखरा पुगेको टिम हालै मात्र राजधानी फर्किएको हो। पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नायिका आँचल शर्माले नेपाली कथानक चलचित्र ब्ल्याकले मानिसको जीवनको अँध्यारा पाटाहरू र प्रेमले ती अँध्यारा पाटालाई किनारा लगाउने कथा बोकेको बताएकी छिन्। उनले चलचित्र हेरिदिन समेत सबैलाई आग्रह गरिन्। चलचित्र युनिटले निकै मेहनत गरेको बताउने आँचल ब्ल्याकबाट निकै आशावादी छिन्। त्यस्तै नायक आकाश श्रेष्ठले पनि चलचित्र निकै राम्रो बनेको बताए। आँचलसँग पहिलो पटक पर्दा सेयर गरेको रमाइलो अनुभव बाँड्दै उनले दर्शकले यो चलचित्रलाई मन पराउने विश्वास पनि व्यक्त गरे। लभ स्टोरी जनरामा निर्मित चलचित्र ब्ल्याकमा आकाश र आँचल सहित सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरन साक्य, प्रिया रिजाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। मौनता श्रेष्ठको लेखन रहेको चलचित्र ब्ल्याकलाई प्रदीप श्रेष्ठले निर्देशन गरेका हुन्। अभिनेता द्वय प्रशान्त ताम्राकर र अनुप विक्रम शाही चलचित्र जय शम्भूलाई लिएर निकै उत्साहित छन्। चलचित्रको एक्सन प्याक ट्रेलर सार्वजनिक भएसँगै दर्शकमा यो चलचित्रप्रति व्यग्र प्रतीक्षा पनि बढेको छ। भाद्र 1 गतिबाट प्रदर्शनमा आउने चलचित्र जय शम्भू करिब 2 करोडको लागतमा निर्माण भएको हो। हरेक चलचित्रमा हुने कथा उस्तै हो, मात्र यसको प्रस्तुति फरक, यस्तै बताउँछन् अनुप विक्रम शाही। हाम्रो मुभिज भन्दा हामी अलिक भिन्न किसिमको एक्सन दिने, फिल दिने कोसिस गरेका छौँ। यसको लागि चाहिँ थ्याङ्क यू भेरी मच हाम्रो श्री गुरुलाई, उहाँले धेरै नै राम्रो कोरियोग्राफी गर्नुभएको छ फाइटरमा, र अरूभन्दा अलिक भिन्न छ र सानो सान्त्वनो चोटपटकहरू लाग्यो, त्यो त बिर्सिने कुरा भइहाल्यो। अब आउने भदौ 1 गते म बोल्नुभन्दा पनि मेरो विचारमा फिल्मले बोल्दा चाहिँ उपयोगी जस्तो लाग्छ मलाई। आफ्नो टिमले जय शम्भूमा छुट्टै किसिमको एक्सन प्रस्तुत गर्न खोजेको उनले बताए। यता प्रशान्त पनि अनुपको भनाइमा सहमति जनाउँदै चलचित्र जय शम्भू सोचे अनुरूप नै राम्रो बनेको बताउँछन्। अब जुन तपाईँहरूको पर्खाइ छ त्यो चाहिँ अब भदौ 1 गते चाहिँ नि रिलिज हुँदैछ जय शम्भू, तपाईँ हलसम्म गएर हेरिदिनु होला। डेफिनेटली यो मुभीले तपाईँको जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसनलाई मिट गर्ने कोसिस हुने गरी काम चाहिँ भएको छ, काम गरेको छौँ। अब त्यसको रिजल्ट त दर्शकहरूले नै दिने हो कि मैले कतिको राम्रो काम गरेको छ कि छैन, त्यसको मूल्याङ्कन चाहिँ दर्शकहरूले नै गर्ने हो। सार्वजनिक भएको चलचित्रको ट्रेलरमा अभिनेत्री वर्षा शिवाकोटीका लागि दुई अभिनेताको टकराव देख्न सकिन्छ। लभ स्टोरी एक्सन जनरामा निर्मित चलचित्रमा चलचित्र सम्बन्धी प्रविधिको भरपूर उपयोग गरिएको बताइएको छ। रूपेश तामाङ निर्देशित चलचित्र जय शम्भूमा रोशन महर्जन, करुणा पाण्डे, अनुपम श्रेष्ठ, बसन्त भट्ट, कालु राणा लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रलाई काठमाडौँ र अन्नपूर्ण बेस क्याम्पमा खिचिएको हो। चलचित्रमा हरिघले लामाको छायाङ्कन, श्री श्रेष्ठको एक्सन, टङ्क बुढाथोकीको सङ्गीत, मनी शाहको सम्पादन, रामजी लामिसानेको नृत्य रहेको छ। राजकुमार नगरकोटी र चक्र पाखरिन कार्यकारी निर्माता रहेको जय शम्भूको निर्मातामा अरविन्द साक्य छन्। चलचित्रका प्रस्तुतकर्ता दिनेश शाही हुन्। चलचित्र मिस्टर भर्जिन यति बेला चर्चामा छ। 3 भर्जिन युवाको कथा बोल्ने चलचित्रको ट्रेलर सार्वजनिक भएसँगै युवा पुस्तामा चलचित्रप्रति कौतूहलता बढेको छ। ट्रेलर सेक्स कमेडी संवादले भरिएको छ। भाद्र 1 गतेबाट देशभर प्रदर्शनमा आउने चलचित्रलाई विशारद बस्नेतले निर्देशन गरेका हुन्।
गौरव पहाड़ी विजय बराल कमलमणि नेपाल मुख्य भूमिका में छन्। मिस्टर भर्जिन यौन मनोविज्ञान माथि बनेको कमेडी चलचित्र हो। तीन युवा उनीहरूको यौन प्रतिको चासो र सोचलाई लिएर चलचित्रको कथा बुनिएको निर्देशक विशारद बताउँछन्। उसो त झट्ट सुन्दा चलचित्रको टाइटल नै अश्लील सुनिन्छ, तर निर्देशक यो कुरालाई इन्कार गर्छन्। नाम सुन्दा त्यस्तो लागे पनि चलचित्रमा त्यस्तो कुनै कन्टेन्ट नभएको उनको दावी छ। विश्वास यस्तो छ, मान्छेले मन फिल्म मन पराउँछन्, हेरेर निस्किँदाखेरि चाहिँ त्यसको पनि बाइफर्गेसन गरेछ मैले। एजमा 18 वर्षबाट 25 वर्षको केटाहरूले चाहिँ यो गर्न खोजिराखेको हुन्छन् होइन, अनि उनीहरू चाहिँ स्माइल गर्दै निक्लेला कि ए हिजो मैले त्यो गरेको थिएँ या गर्न प्लानिङ गर्दैछु भनेर। 25 to 35 to 40 को मान्छेहरूले गरिसकेको छन् होइन, अनि उनीहरूले चाहिँ यो त हामीले गरेकै कहानी देखेको रहेछु भन्लान्, र 40 एभबले चाहिँ हेर्दाखेरि चाहिँ स्माइल गर्लान् र ए कुनै बेला म पनि यस्तै थिएँ भन्न सक्छन्। तर एज एन डिरेक्टर म के हेर्दैछु भने सर्टन अडियन्ससम्म यो फिल्म चाहिँ डेफिनेटली पुग्नुपर्छ। त्यसमा ठुलो हात र भूमिका चाहिँ डिस्ट्रिब्युटरको हुन्छ, किनभने फिल्म हामीले एज अ डिरेक्टर बनाएर दिइसकेपछि त सिधा डिस्ट्रिब्युटर नै जाने हो। अडियन्सले हेरेर चाहिँ मूल्याङ्कन गरोस् होइन, राम्रो छैन भने डेफिनेटली राम्रो भन्नुपर्छ, र नराम्रो छ भने चाहिँ आएर भन्नु पनि पर्छ, किनभने आउने समयमा हामीले आफ्नो प्याटर्नलाई चेन्ज गर्न सक्छौँ नि त। मिस्टर भर्जिनमा महेश तवाडीको कथा, रामेश्वर कार्कीको छायाङ्कन, विक्रम स्वार, दीपक यामसिंहको कोरियोग्राफी, सुरज पण्डित, श्रीकृष्ण बम मल्ल, बुलेट फ्लो, आधार सुर, आरजे, मिस्टर प्रिन्सको सङ्गीत र मिलन डी काप्रीको सम्पादन रहेको छ। यस फिल्ममा खिलेन्द्र तिमल सिन्हा, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र विशारद बस्नेतले लगानी गरेका छन् भने सहनिर्माताको रूपमा सन्दीप उप्रेती रहेका छन्। वर्ल्ड वाइड फिल्म डिस्ट्रिब्युसन प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा गौरव पहाड़ी, विजय बराल, कमलमणि नेपाल, मरिष्का पोखरेल, भोलराज सापकोटा, रविन्द्र झा, सृजना सुब्बा लगायत कलाकारहरूको अभिनय रहेको छ। दर्शकबिन, एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रम हो चित्रपट, म रहेको छु जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति हो कार्यक्रम चित्रपट। यो कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुने नेपाली चलचित्र सम्बन्धी एकमात्र कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामीले तपाईँलाई नेपाली चलचित्र सम्बन्धी विविध जानकारीहरूको साथमा मनोरञ्जनात्मक सामग्रीहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। यसैबीच अबको पालो रहेको छ ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा हामी थाइल्यान्ड पुगेका छौँ। थाइल्यान्डको बैङ्ककबाट हामीले एउटा अन्तर्वार्ता यहाँको लागि लिएर आएका छौँ। दर्शकबिन, विदेशमा नेपाली चलचित्र चलाउन निकै दुःख छ, यो कमैलाई मात्र थाहा होला। विदेशबाट यति पैसा आयो, उति पैसा आयो, मानिसहरूले गफैमा मात्र बिताउने गरेका छन्। तर वास्तविकता भने पक्कै पनि फरक छ। विदेशमा नेपाली चलचित्र चलाउनको लागि निकै कष्ट रहेको विदेशमा नेपाली चलचित्र चलाउनेहरूले भन्दै गरेका छन्। तर यसर्थमा म आफूले पनि केही देशहरू भ्रमण पनि गरेको छु, र मैले थाइल्यान्डको बैङ्ककमा एउटा चलचित्र सोको लागि जाँदा त्यहाँ चलचित्र चलाउने एक व्यक्ति कुमार कार्कीसँग कुराकानी गरेको छु। थाई नेपाली सङ्घका अध्यक्ष समेत रहेका कुमार कार्कीले नेपाली चलचित्र थाइल्यान्डमा चलाउनुको लागि कतिको चुनौती छ र आगामी दिनमा के कस्ता अवसरहरू नेपाली चलचित्र उद्योगका लागि रहेका छन्, यो कुराकानी उहाँले गर्नुभएको छ। आजको ब्याक स्टोरीमा कुमार कार्की। ब्याक स्टोरी। नेपाली चलचित्रहरू थाइल्यान्डमा थुप्रै चलचित्रहरू चलाइरहनु भएको छ, थाई नेपाली सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। कस्ता चुनौती छन् नेपाली चलचित्र यहाँ सो गर्नको लागि? थाइल्यान्डमा चलचित्रको लागि अब बल्ल थाइल्यान्डमा बस्नुभएका नेपाल मुद्दा नेपालीहरूको होइन, यो नेपाली फिल्म हेर्ने भन्ने चाहिँ नि बल्ल एउटा संस्कार चाहिँ नि डेभलप हुँदैछ, बिल्डअप हुँदैछ भनौँ। र यहाँभन्दा धेरै पहिला चाहिँ नि यो नेपाली फिल्म हेर्ने त्यति साह्रो उहाँहरूको अभियान त्यति साह्रो थिएन भनौँ न। र अहिले चाहिँ नि नेपाली अलिकति हामी नेपालीले चाहिँ नि यो नेपाली चलचित्र चाहिँ हेर्नुपर्छ भने त्यो चाहिँ अलिकति चाहिँ डेभलप भएर अगाडि आएको छ। के उद्देश्यका साथ नेपाली फिल्म चल्ने गर्छ यहाँ? मेन त अब नेपाली फिल्मको लागि चाहिँ नि अब यो चाहिँ नि त्यसबाट भाषा होइन चाहिँ नि धेरै ज्ञान पाइन्छ, अनि आफ्नो सांस्कृतिकहरू भयो होइन, अनि नेपाल देशमा खिचेका फिल्म हुन्छन्, नेपाली मूलको नेपाली भएको नाताले यहाँ चलचित्र चलाउने चलन प्रचलन नेपाली चलचित्र कहिलेदेखि चलेको यहाँलाई जानकारी भयो? 8-10 वर्ष जति भयो मैले जानेको। कस्तो खालको च्यालेन्जेसहरू छन्?
यहाँ नेपाली फिल्म सो गर्नु मेन चाहिँ नि अब डिपेन्ड अन फिल्म होइन डिपेन्ड अन फिल्म अब कतिसम्म कोही कोही चाहिँ नि अब यो तपाईँको ट्रेलरबाट होइन यसबाट पनि यो फिल्म चाहिँ कस्तो छ होला भनेर जनताले हेरिरहेका हुन्छन् कति अब न्युज पनि हेरिरहेका हुन्छन् त्यस अनुसारमा चाहिँ डिपेन्ड हुन्छ अब कोही फिल्महरू चाहिँ नि अब यहाँ आउँदाखेरि हल तपाईँ प्याक पनि हुन्छ एउटा फिल्म फेरि माग गरेर दुई दफा तिन दफा पनि बदलाएको पनि छ कोही फिल्ममा चाहिँ नि त्यस साह्रो मान्छेहरू अब त्यो फिल्म अनुसारले नि इन्ट्रेस्ट हुँदैनन् र अर्को चाहिँ नि यहाँ फेरि के छ त भन्दा त्यो फिल्म हेर्ने इच्छा हुनुभएको व्यक्तिहरू चाहिँ कम हुन्छ र त्यसले गर्दाखेरि अब त्यो कार्यक्रम अरू कार्यक्रमहरू पनि यहाँ थाइल्यान्डमा छ भने चाहिँ नि मान्छेहरू अब फिल्ममा धेरै मान्छे आउन नसक्ने यी समस्याहरू पनि छ अब यहाँनिर बिक्री गर्दाखेरि टिकट बिक्री गर्दाखेरि अहिलेसम्म यहाँले पुस सेल मार्फत नै एक खालको खटेरै काम गर्नुभएको छ होइन त्यस्तो दिन आउला कि नआउला जुन दिन क्वाइन काउन्टरमा राखेर टिकट आएर नेपाली चलचित्र हेर्ने दिन टिकट हलले नै बेचेर हेर्ने दिन यो चाहिँ नि अब हुनसक्छ अब राम्रो नेपालमा होइन राम्रो चल्ने फिल्महरू अब त्यो भने समस्या के छ त भन्दाखेरि अब त खाउँदामा मुभीलाई नै दिएर होइन उहाँले चाहिँ देखाउने भनेको चाहिँ नि तपाईँ अब थाईबाट डबिङ गर्नु पऱ्यो होइन होइन भने यहाँले अङ्ग्रेजीबाट चाहिँ नि डबिङ गर्नु पऱ्यो र बल्ल त्यो हलबाट चाहिँ नि अब हुन्छ होइन भने त अब नेपाली भाषा चाहिँ नि अब यो चाइनिज जस्तो होइन अब अरू जस्तो भाषा यो इन्टरनेसनल भाषा भएन नि त र त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो हलले नै लिएर चाहिँ नि उनीहरूले सबै थाईबाट लिएर सबै जनताहरूले देखाउनुको लागि चाहिँ नि अलिकति नि त्यो फिल्म पनि अब त्यही अनुसारको भयो भने चाहिँ नि हुनसक्ला त अझैसम्म चाहिँ नि भएको छैन र त्यो हुन सक्यो भने एकदम राम्रो हुने दर्शकबिन आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ यतिन्जेल हामीलाई हेर्नुभयो हामी यहाँहरूप्रति निकै नै आभारी छौँ आगामी हप्ता पुनः नेपाल टेलिभिजनबाट हाम्रो भेट हुने नै छ हामीले त्यो अपेक्षा पनि गरेका छौँ आजको लागि म जीवन पराजुली लगायत कार्यक्रम चित्रपट युनिटलाई बिदा दिनुहोस् नमस्कार जय नेपाली चलचित्र A complete bundle of art, information and entertainment. NKTV.